नेपाली कामदार अपेक्षाकृत रूपमा रोजगारीका लागि आकर्षक देश जापान जान सकेका छैनन्। जापान पठाउनका लागि नेपालका म्यानपावर कम्पनीहरूले अनुमति पाए पनि पठाउन नसकेका हुन्। औद्योगिक प्रशिक्षार्थी कामदार लिने जापानको अभिरुचिलाई नेपालले पूर्ति गर्न नसक्दा जापान रोजगारी नेपालका लागि हाउगुजी नै बन्यो। जापान कामदार पठाउने विषयमा नेपाल सरकारले नबुझी र अध्ययन नै नगरी निर्देशिका बनाउँदा कामदार पठाउन नसकिएको धारणा एसिया फ्रेन्डशिप एसोसिएसनका अध्यक्ष अनुज साक्य राख्छन्। नेपाल सरकारले बुझेको छैन जस्तो लाग्छ र यसले चाहिँ जति अध्ययन गर्नुपर्ने हो त्यसको अध्ययन नगरी हाम्रो नेपाल सरकारले चाहिँ निर्देशिका बनाइदियो। अब निर्देशिका बनिसकेपछि त्यसलाई फलो गर्नै पर्यो। मैले योभन्दा पहिला पनि कुनै एउटा टेलिभिजन कार्यक्रममा बोलेको थिएँ। यसलाई चाहिँ हामीले सरल भाषामा जसले पनि बुझ्ने गरी भन्नुपर्दा यसलाई चाहिँ इन्डस्ट्रियल अवरोध स्तरीय नेपाल सरकारलाई म्यान पावरलाई जुन सेन्डिङ अर्गनाइजेसनको रूपमा दिइरहेछ त्यो वास्तवमा म्यान पावर ठाउँमा कुनै पनि संस्थालाई सूचीकरण गरेर हैन जसलाई पठाउन दिनुहुन्थ्यो। नेपालबाट अहिले जापानमा अवरोध स्तरीयमा जानेहरू पढ्नको जानेहरूको लागि वर्षमा 2000 देखि 2500 जान्छ र यहाँ कतिवटा कन्सल्टेन्सीहरू कतिवटा छन् र हैन। कन्सल्टेन्सी त म्यान पावर जतिको त छैन तर पनि जापानको गरेको छैन। तर पनि कन्सल्टेन्सी 2000-2500 पठाउन सक्ने ठाउँमा र म्यान पावर 102 अहिले लिस्टेड छ। सुरुमा 172 भयो, त्यसपछि 142 भयो, अहिले 102 वटा छ। सायद अझ घट्दै जाने क्रम छ। भनेपछि यो 102 वटा म्यान पावरले वर्षको 10 जना मात्र पनि पठाउन सकेको अवस्था छैन हैन। त्यसमा चाहिँ ठुलो समस्या के हो भनेदेखि नेपाल सरकारले जुन निर्देशिकमा जुन एउटा नियम बनाइरहेछ त्यो नियम जापान सरकारको नियमसँग मिल्दैन। अब जापानतिरबाट उनीहरूको नियम फलो गर्न हामीलाई अनुरोध गर्छ। साक्य जापान रोजगारी सम्बन्धी राम्रो दखल राख्छन्। उनी लामो समयदेखि जापानमा बसेर नेपाली कामदारहरूको सहजताका लागि काम गरिरहेका छन्। मेनपावरहरूले जापान रोजगारीमा कामदार पठाउन नसक्नुमा उनीहरूको कार्यशैली पनि भएको साक्यको ठहर छ। उनका अनुसार जापानमा कामदार पठाउन खाडी तथा मलेसिया पठाए जस्तो सहज हुँदैन। हाम्रो नेपाल म्यानपावर व्यवसाय साथीहरूको चाहिँ जुन सेन्स सोचाइ त्यो नै गलत छ। उहाँहरूमा धैर्य छैन हैन। उहाँहरूको चाहिँ अब वर्षौँदेखि हामीले दुबई कतार त्यो मलेसिया अरू देश मलाई भन्न पनि आउँदैन, मलाई त्यो देशहरूको नाम पनि पढ्न आउँदैन। त्यो देशमा पठाए जस्तै पासपोर्ट र त्यो यो त खन्दा खुन्नु कागज दिएको घरमा हैन भिसा आउँछन् हैन। भिसा आउँछन् भन्ने त्यो सोचाइ छ। तर यसमा चाहिँ भिसा आउँदैन, भिसा कहिले पनि आउँदैन। यसमा चाहिँ मसँग यस्तो कामदार छ, यो यति पढेको मान्छे हो, यो नेपालको यो कम्पनीमा काम गर्ने मान्छे हो, यो एकजना तपाईँको कम्पनीमा राखौँ, त्यसको लागि के गरौँ भनेर हामीले जापानको कम्पनीलाई अफर गर्ने हो, जापानको कुमियालाई अफर गर्ने हो हैन। अब जापानलाई चाहिँ नेपालीहरूले के खान्छ हैन, नेपालीहरू कस्तो शिक्षामा हुर्केको हो, नेपालीहरूको सोचाइ उनीहरूको संस्कार कस्तो हो हैन। किनभने एउटा मान्छे आउनुहुने जापान जानु भनेको 3 वर्ष त आफ्नै घरमा राख्ने या आफ्नै होस्टेलमा राखेर त्यहाँको समाजमा राख्ने हैन। त्यहाँको हावापानीमा नेपालीहरू बस्न सक्छ सक्दैन हैन। उनीहरूको सामाजिक नियमहरू नेपालीले पालन गर्न सक्छ सक्दैन हैन। उनीहरूले अब यो त भाषा हैन त्यो उनीहरूले नजाने त्यो चिन्ता उठाएको कम्पनीहरू र कुमियाइलाई छ भनेदेखि अब यताको साथी नेपालबाट जाने औद्योगिक प्रशिक्षार्थी र पठाउने जुन इजाजत पाएका म्यान पावरहरू छन्, जापान पठायो भने धेरै पैसा पाउँछ, जापान गयो भने धेरै पैसा कमाइन्छ बस त्यसमा केन्द्रित भइदियो। नेपालीहरू लगनशील र मेहनती भएकाले विश्वमा राम्रो छाप छोड्न सकेका छन्। नेपालीहरू छिटो काम र भाषा सिक्ने भए तापनि नेपाल सरकारले आफ्नो देश र नागरिकका बारेमा जापानिजहरूलाई बुझाउन नसकेको साक्यको भनाइ छ। जापान गभर्मेन्टलाई यति थाहा छ कि नेपालीहरूले चाहिँ अरू देशको नागरिकको तुलनामा जापानिज भाषा छिटो र राम्रो सिक्छ, त्यो कुरामा चाहिँ विश्वस्त छ। तर पनि त्यहाँको नागरिक सर्वसाधारणलाई चाहिँ त्यो कुरा हामीले विश्वस्त गराउन सकेको छैन। अब हामीले सोध्छ नेपालीहरूले के खान्छ, नेपालीहरूले हातले खान्छ अरे हैन। नेपालीहरूले कति नेपाल त एकदम जाडो ठाउँ होला, एभरेस्ट भएको ठाउँ हैन, त्यहाँ चाहिँ कस्तो लुगा लाउँछ। अब उनीहरूलाई त्यो नै अन्दाज नभएपछि यहाँको बिरानो देशको मान्छे थुप्रोको थुप्रो आफ्नो देशमा लानु परेर उनीहरूलाई चाहिँ उहाँहरू जति बुझाउनु पर्ने हो
हैन त्यो बुझाउन सकिरहेको छैन। जापानको जिटको र नेपाल सरकारले जापान कामदार पठाउने विषयमा सम्झौता गरे पनि सोही अनुरूप काम हुन सकेको छैन। नेपाल सरकारले प्रगति विवरण प्रत्येक वर्ष जापानलाई बुझाउनु पर्ने हुन्छ, तर नेपालको राजनैतिक अस्थिरताका कारण केही हुन नसकेको साक्यको बुझाइ छ। हरेक वर्ष नेपाल सरकारले चाहिँ नेपालबाट यसरी गए यसो भने प्रगति विवरण जापान सरकारलाई दिनुपर्ने हो, तर नेपाल सरकारले त्यो दिएको अवस्था पनि छैन। अब दोस्रो रह्यो नेपालीहरू जापान जान्छन्, त्यहाँ गएपछि म्यान पावरहरूले चाहिँ टेक केयर गरिदिँदैन र यहाँ अब केही काम नगर्ने मान्छे जान्छ, त्यहाँ चाहिँ काम गर्दा काम गर्न नसकेर या नचाहेर कोही आफन्तको लहलैमा पनि साथीहरूको लहलैमा लाएर उनीहरू चाहिँ ओभरस्टे अवैधान गैर कानुनी रूपमा बस्न थाल्छन् हैन। अनि त्यसले गर्दाखेरि पनि जापानमा चाहिँ अहिले नेपालीहरू आउँछन् तर सबै शरणार्थी भएर बस्छन् हैन, भाग्छन् भन्ने त्यस्तो छाप बढ्दै गरेको छ। र नेपाल सरकारले चाहिँ अब हरेक वर्ष नेपाल सरकारले चाहिँ जापानमा चाहिँ नेपालको प्रमोसनको लागि हैन, त्यसको लागि अपिलको लागि आऊ भनेर जिटकोले बोलाउँछ। यहाँ मैले बुझेअनुसार गत वर्ष सेप्टेम्बर 30 तारिक दिन जिटकोले नेपाल सरकारलाई चाहिँ ल ठिक छ तपाईहरु चाहिँ कहिले 3 महिनाको ड्युरेसन राखेर हामी यहाँ प्रमोसन गरिदिन्छौँ, तपाईहरु आउनुहोस् भनेर जिटकोले रिक्वेस्ट गरेको रहेछ। तर नेपाल सरकारले पहिला ओके गर्यो, पछि आएर चाहिँ एम्बेसीबाट सुने, तर पछि नेपाल जापानको एम्बेसीले नि हैन अहिले नमिल्ने भयो हैन, सबै मान्छे सर्व भयो हैन। त्यो भएपछि त यहाँ त राजनीतिक यो त राजनीतिक सरकार परिवर्तन सँगसँगै सरकार कर्मचारी पनि परिवर्तन भइरहने, अनि त्यो भएपछि त्यसलाई फलो गर्ने व्यक्ति भएन। अहिले नेपालीहरू जापानमा विद्यार्थी बनेर गइरहेका छन्। पढ्नका लागि नेपालीहरू गए पनि उनीहरूको उद्देश्य पैसा कमाउने नै हुन्छ। दिनमा 4 घण्टा काम गर्न पाउने भए पनि विद्यार्थीहरूले राम्रो भाषा सिकेर मात्र जान सकेको अनुरोध छ। जापानमा पढ्ने सोचले गएको मान्छेहरू त एकदमै कमै छ हैन। अब त्यहाँ जापान छिरेपछि उनीहरूलाई चाहिँ अब पुग्यो अब हैन, उनीहरूलाई बाटो कस्तो छ, त्यहाँको कानुन के छ भन्ने मतलब छैन, उ चाहिँ पैसाकै पछि दौडेको अवस्था छ हैन। त्यसले गर्दा हाम्रो नेपाल चाहिँ अलिकति अर्बकप्रिय गइरहेको हुँदै गएको अवस्था पनि छ हैन। ठिक छ, ऊ काम गर्ने हो भनेदेखि नेपालमा एउटा सिप लिएर एउटा म यो लाइनको मान्छे हुँ भनेर चाहिँ त्यो लिएर चाहिँ जापान गयो भने त्यसलाई कुनै आपत भएन हैन। अब स्टुडेन्ट भनेर जान्छ, अब नेपालमै पढ्यो भने उसले कागजै देखिरहेको सबै कुरा हैन। अब उसले जापानमा काम गर्नु पाउनु 4 घण्टा काम गर्नु पाउँछ हैन, दिनको 4 घण्टा काम हो भनेको तपाईँको हप्तामा 40 घण्टा हो। त्यो पैसा भनेको त्यहाँ तिर्न र हैन, त्यो कोठाबाट तिर्न र त्यहाँ खानु बस्नु पुग्दैन, अझ त्यति पुग्दैन। अनि त्यो अवस्थामा उसले चाहिँ उसको मानसिक तनाव हैन, अब उसलाई धेरै दुःख हुन्छ। अब यदि भाषा र उसँग शारीरिक रूपमा ठिक छ भनेदेखि र ऊ नेपालमा पनि केही काम गरिरहेको मान्छे हो भने उसको एउटा प्रोफेसनल लाइन भइदियो भने जापानमा त जति पनि काम हुन्छ। सन् 2020 मा जापानले ओलम्पिकको आयोजना गर्दैछ। सो अवसरमा जापानमा रोजगारीका अवसरहरू धेरै सृजना हुन्छन्। जापानले 3 लाख औद्योगिक कामदारहरू लिन लाग्दै गर्दा नेपाल सरकारले चासो दिएर नेपाली कामदारलाई पठाउन सक्यो भने राम्रो हुने साक्यको भनाइ छ। सबभन्दा त जापान सरकारले जुन कामको एउटा लिस्ट दिएको छ, जम्मा 126 प्रकारको काम छ, कृषि लगायत हैन, कन्स्ट्रक्सन, डकर्मी, वेल्डिङ छन् त्यस्तै जस्तो एउटा। तर त्यहाँ चाहिँ म यो काम गर्छु भनेर कागज मात्र भएर पुगेन हैन, यहाँ नेपालको त्यही कम्पनीको कागज पनि चाहिन्छ हैन। त्यो कन्स्ट्रक्सन कम्पनीको कागज चाहियो, उसको प्यान नम्बर चाहियो, त्यो सबै कागज मिलाएर चाहिँ एज अ विदेशमा पढ्न जाने स्टुडेन्टको हिसाबले आएर सम्बन्धित हैन विश्वासिलो म्यान पावरमा गएर मेरो यो कागजपत्र छ, म जापानमा यो कामको लागि जान चाहन्छु भनेर कागज पहिले दियो भनेदेखि चाहिँ उहाँ जापान जानु पाउनुहुन्छ। र अहिले एउटा खुसीको कुरा के छ भनेदेखि अहिलेसम्म जापान सरकारले चाहिँ औद्योगिक प्रशिक्षार्थीको लागि 1,50,000 कोटा छुट्याएको छ भनेदेखि अब यो चाहिँ अब आउने जुलाईदेखि हैन कति 3 लाख कोटामा पुर्याउँदैछ हैन। 2020 मा चाहिँ जापानमा ओलम्पिक हुनेछ र त्यो ओलम्पिक हुन कामदार भने औद्योगिक प्रशिक्षार्थीको अभाव छ हैन। त्यो यो जुन जापान सरकारले जुन एउटा कोटा बढाउनु अवसरमा सकेसम्म नेपालले बढीभन्दा बढी सेन्डिङ अर्गनाइजेसनहरूलाई जम्मा गरेर हैन, सक्नेले गर्छन् नसक्ने नगर्ला त्यो भने। तर यति मात्र हो कि जापानमा काम गरेर पैसाको पनि मानसिक पैसा लाग्छ, पैसा पाउँछ
तर यसमा चाहिँ पैसाको आर्थिक लेनदेनको गन्ध आयो भनेदेखि यो चाहिँ समस्या छ। नेपाल सरकारले नै चासो दिने र केही कुराहरूमा ध्यान दिने हो भने जापानमा नेपालीहरू पठाउन सकिन्छ। वर्तमान ऐनको संशोधन र नेपाल सरकारको झन्झटिलो प्रक्रियालाई हटाउने हो भने नेपालीहरू जापान जान सक्ने धारणा अध्यक्ष साकिएको छ। सकिन्छ। त्यसको लागि नेपाल सरकारले चाहिँ निर्देशिकामा संशोधन, यो पूर्व स्वीकृति, त्यो अन्तिम स्वीकृति लिएपछि वैदेशिक रोजगारको एउटा सिफारिस जुन झिटकोले जुन एउटा फर्मेट दिएको छ होइन, ढाँचा दिएको छ, त्यो ढाँचामा सिफारिस नभएको यो प्रक्रिया नै अगाडि बढ्यो भनेदेखि नेपाल सरकारले त्यो सिफारिसलाई मात्र मतलब एउटा कन्ट्रोल गरेर एउटा सेवा शुल्क लिएर होइन जारी दिने गर्यो भने होइन, त्यहाँ त रेकर्ड हुन्छ नि त। अन्तिम स्वीकृति पनि एयरपोर्टबाट जानु अगाडि अन्तिम स्वीकृतिको बेलामा कन्ट्रोल गर्यो होइन, यो पत्रिकामा छाप्नु पर्ने, त्यो एमएससीबाट एटेस्टेड गरेर ल्याउनु पर्ने, राष्ट्रिय दैनिकमा छाप्नु पर्ने, यो सबै त्यो मतलब धमिलो पार्ने माछा मार्ने हुन्छ। हामी यो वैदेशिक त्यो पत्रिकामा छाप्ने बेलामासम्म त मान्छे सेलेक्सन भएर सबै कुरो भइसकेको हुन्छ। राम्रो रोजगारी गन्तव्य जापानमा नेपाली कामदार पठाउन अब नेपाल सरकारले चासो दिनै पर्छ। खाडी र मलेसियामा मात्र होइन, अब अन्य गन्तव्य मुलुकहरू पनि खोज्न जरुरी छ।